यहाँ क्वेशन की भन्दैछ 5 ग्राम अफ हाइड्रोजन डिफ्यूज इन 30 मिनट भनेकी यो 5 ग्राम हाइड्रोजनलाई डिफ्यूज हुन 30 मिनट लाग्दैछ भने फाइन्ड आउट द टाइम रिक्वायर्ड टू डिफ्यूज सेम अमाउन्ट अफ SO2 सेम अमाउन्ट अफ SO2 भनेको त्यही 5 ml SO2 लाई डिफ्यूज हुन कति टाइम लाग्छ भनेपछि R1 by R2 equals to M2 by M1 रेट अफ हाइड्रोजन बाई रेट अफ SO2 equals to मास अफ SO2 बाई मास अफ हाइड्रोजन र आर भनेको भी बाई टी भनेको छ भोल्युम बाई आर आर अफ हाइड्रोजन भनेको भोल्युम अफ हाइड्रोजन बाई टाइम र रेट अफ SO2 भनेको भोल्युम अफ SO2 बाई टाइम भनेको टाइम अफ SO2 माथि गयो भइदियो र भोल्युम भनेको कि डेन्सिटी इक्वल्स टू मास बाई भोल्युम अनि भोल्युम भनेको मास बाई डेन्सिटी त यहाँ भोल्युम अफ हाइड्रोजनको ठाउँमा मास अफ हाइड्रोजन बाई डेन्सिटी अफ हाइड्रोजन मल्टिप्लाई भोल्युम अफ SO2 को ठाउँमा मास अफ SO2 बाई डेन्सिटी माथि गयो SO2 को टाइम अफ SO2 बाई यो त छँदैछ टाइम अफ हाइड्रोजन अनि कति कति छ हाइड्रोजन 5 ग्राम 5 ग्राम डेन्सिटी कति छ 1 हाइड्रोजन को 1 हो अनि डेन्सिटी अफ SO2 मलिकुलर मास कति हो SO2 को 64 डिवाइड बाई 2 गर्नुपर्छ 32 मलिकुलर मास कति आयो 64 त डेन्सिटी 2 32 बाई जति हाइड्रोजन त्यति नै डिफ्युज हुनु छ सेम अमाउन्ट भनेको यो 5 हो भने यो पनि 5 नै टाइम अफ SO2 निकाल्नु छ टाइम अफ हाइड्रोजन डिफ्युज हुन कति टाइम भनेको छ 30 मिनट इक्वल्स टू मलिकुलर मास 64 बाई 2 गरे यसलाई सल्भ गऱ्यो भने 5.3 मिनट कम्प्लिट